राम रामेति रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यम राम नाम बरानने। नेपाल टाइम्स हेरिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई ज्योतिष दृष्टिमा म सोमनाथ गुरागाई हार्दिक स्वागत र अभिनन्दन गर्दछु। आज फेरि म आजको दिन राशिफल लिएर आएको छु। आजको दिन कस्तो दिनचर्या रहनेछ यो सबै चिज हेरेर आफ्नो दिन कस्तो रहनेछ त्यसको बारेमा सम्पूर्ण जानकारी लगाउन सक्नुहुनेछ। आज मिति 2080 साल मङ्सिर 5 गते तदनुसार 21 नोभेम्बर 2023 मङ्गलबारको दिन रहेको छ। आज सूर्योदय बिहान 6:30 बजे र सूर्यास्त 5:08 बजेमा हुनेछ। आज नवमी तिथि रात्रिको 12:56 बजेसम्म नवमी तिथि रहनेछ। त्यसपछि दशमी तिथि लाग्नेछ। आज अभिजित मुहूर्त बिहान 11:30 बजेदेखि 12:10 बजेसम्म रहनेछ। अभिजित मुहूर्तमा कुनै पनि कामहरू गर्दा आगामी दिनहरूमा शुभ फल प्राप्त हुन्छ भन्ने मान्यता रहेको छ। आज राहुकाल अपराह्न 2:30 बजेदेखि 4:50 बजेसम्म राहुकाल रहनेछ। यो बेलामा कुनै पनि शुभ कर्म गर्नलाई निषेध गरिएको छ। यसमा कुनै पनि शुभ कर्म गर्नु हुँदैन। लाभ र अमृत बेला बिहान 10:30 बजेदेखि 1:10 बजेसम्म रहनेछ। यो बेलामा कुनै पनि व्यवसाय काम सुरु गर्नुहुन्छ भने यो बेलामा सुरु गर्दा आगामी दिनहरूमा फलिफाप हुने देखिएको छ। मङ्गलबारको दिन के कर्म गर्नुपर्छ भन्दाखेरि मङ्गलबारको दिन रक्तदान गर्ने काम सुरु गर्दा राम्रो हुनेछ र घर निर्माण सम्बन्धी कुनै काम गर्दा त्यसबाट पनि लाभ लिन सक्नुहुनेछ र साथै औषधि सेवन गर्दा र शल्य चिकित्सा गर्दा पनि मङ्गलबारको दिन शुभ रहनेछ। मङ्गलबारको दिन यी सबै कर्महरू गर्दाखेरि आगामी दिनहरूमा फलिभाव रहन्छ। दर्शकवृन्द, अन्तिम समय हाम्रो यो राशिफलको भिडियो हेरिराख्नुहोला। अन्तिम समयमा म एउटा सानो उपाय बताउनु छु। त्यस उपायले गर्दाखेरि तपाईँहरूको कुनै कामहरू बन्न सक्नेछ। अब लागौँ राशिफलतर्फ। मेष राशि, मेष राशि हुनुभएका महानुभावहरूलाई आजको दिन इच्छापूर्ति दिन रहेको छ। कुनै पनि कामहरू गरिराख्नु भएको छ भने आजको दिन त्यो पूर्ण हुनेछन् र दिदी दाजुहरूले आजको दिन आर्थिक सहयोग पनि गर्दछन् र साथै इष्टमित्र र छिमेकीहरूले पनि आजको दिन साथ दिनेछन्। सामान्य शारीरिक कष्ट आइलाग्न सक्छ। कान सम्बन्धी या भुजा सम्बन्धी हात सम्बन्धी कुनै सानो तिनो चोट लाग्न सक्छ। यसप्रति सजग रहेर आजको दिन बिताउनु पर्नेछ। वृष राशि, वृष राशि हुनुभएका महानुभावहरूलाई आजको दिन कर्मक्षेत्रमा ठुलो सफलता हात लाग्नेछ र जुन ठाउँमा जुन क्षेत्रमा कार्य गर्दै हुनुहुन्छ त्यहाँबाट मान सम्मानित हुने योग पनि देखिएको छ। साथै शारीरिक कष्ट कुनै पुरानो समयदेखि चलि आइरहेको थियो भने त्यो पनि आजको दिन बिस्तारै निको हुँदै जानेछ र साथै परिवारले पनि आजको दिन साथ दिनेछन्। परिवारले आजको दिन जसरी सल्लाह विमर्श दिन्छन् त्यसै हिसाबले आज कर्म गर्दाखेरि शुभ रहनेछ। मिथुन राशि, मिथुन राशि हुनुभएका महानुभावहरूलाई आजको दिन भाग्योदय लिएर आएको छ। विद्यार्थी हुनुहुन्छ भने विद्या क्षेत्रमा उच्च शिक्षाको लागि आजको दिन सुरुवात गरे या कतै एडमिसन गर्नुभयो भने आजको दिन अत्यन्त नै शुभमय रहनेछ र साथै लामो दूरीको यात्रा पनि आउन सक्छ र यात्रा गर्दाखेरि पश्चिमतिरको यात्रा गर्दा शुभ रहनेछ। कर्कट राशि, कर्कट राशि हुनुभएका महानुभावहरूलाई आजको दिन सामान्य रहेको छ। आजको दिन समय ध्यानपूर्वक बिताउनुहोला। शारीरिक कष्ट मानसिक चिडचिडापन आइलाग्न सक्छ र साथै असाध्य रोगको सम्भावना पनि देखिन्छ। आर्थिक लेनदेन गर्दाखेरि त्यसमा पनि विचार पुर्याएर गर्दा लाभ हुनेछ। परिवारजनकबाट असन्तोष पनि देखिएको छ। त्यसकारणले आफ्नो बोली वचनमा नियन्त्रण राखेर आजको दिन काम गर्नुपर्ने दिन रहेको छ। सिंह राशि,
सिंह राशि हुनुभएका महानुभावहरूलाई आजको दिन वैवाहिक जीवन अत्यन्त नै सुखमय रहनेछ र साथै आफ्नो परिवारले जसरी चाहिँ आजका दिन सलाह विचार विमर्श गर्न भन्छन् त्यसैरी नै आज तपाईँले काम गर्दाखेरि त्यसबाट लाभ लिन सक्नुहुनेछ र साथै लामो दूरीको यात्रा पनि देखिएको छ र साथै जुन ठाउँमा काम गर्नुभएको छ त्यहाँ साथीभाइहरूले आफ्नो कामप्रति सहयोग दिनेछन्। कन्या राशि हुनुभएका महानुभावहरूलाई आजको दिन मामा घरबाट आज सहयोग मिल्नेछ र साथै कम्पिटिसन क्षेत्रमा या प्रतिस्पर्धामा हुनुहुन्छ भने त्यसबाट पनि लाभ देखिएको छ। आर्थिक लेनदेन गर्दाखेरि त्यसबाट चाहिँ सचेत रहेर काम गर्नुपर्ने देखिएको छ। साथै सानातिना झगडाहरू आइलाग्न सक्छन्। आफ्नो बोली वचनलाई नियन्त्रण राखेर चलेमा आजको दिन ठिकठाक बित्नेछ। तुला राशि हुनुभएका महानुभावहरूलाई आजको दिन विद्यार्थी हुनुहुन्छ भने विद्या क्षेत्रमा अत्यन्त नै सफलता मिल्नेछ र साथै प्रेम सम्बन्ध अति सुमधुर रहनेछ। वैवाहिक जीवन बढेर आउनेछ र कुनै पनि कामहरू आजको दिन गर्दाखेरि साथीभाइ इष्टमित्र दिदी बहिनीहरूले पनि सहयोग गर्नेछन्। आर्थिक क्षेत्रमा पनि तपाईँलाई आजको दिन लाभ लिन सक्नुहुनेछ। साथै सामान्य पेट सम्बन्धी रोग देखिन सक्छ, त्यसप्रति सावधान रहे ठिक रहनेछ। वृश्चिक राशि हुनुभएका महानुभावहरूलाई आजको दिन सामान्य दिन रहनेछ र साथै आफ्ना माता पिता वयोवर्गको आजको दिन सम्मान गर्नुभयो भने ग्रह बाधाहरू जति पनि आइलाग्ने छन् ती सबै ग्रह बाधाहरू नष्ट भएर जानेछन्। आजको दिन वाहन घडेरी जग्गा आदि किनमेल गर्दाखेरि अलिकति विचार विमर्श गरेर ध्यान दिनुपर्नेछ र साथै खेती किसान हुनुहुन्छ भने पशुपालन क्षेत्रमा आजको दिन नयाँ पशु या वाहन आदि खरिद गर्दाखेरि ध्यान दिनुपर्ने देखिएको छ। धनु राशि हुनुभएका महानुभावहरूलाई आजको दिन अत्यन्त नै कामको बोझ रहनेछ। त्यो कामलाई कसरी सम्पादन गर्ने त्यस विचारमा आजको दिन बित्नेछ र साथै कामको परेशानीले गर्दा चिडचिडापन र बोलीमा उग्र स्वभाव पनि आउन देखिन्छ। त्यसकारणले आफ्नो बोलीलाई नियन्त्रण राखेर काम गर्नुपर्ने दिन रहेको छ। साथै भाइ बहिनीहरूको जिम्मेदारी पनि आइलाग्न सक्छ। प्रशासनिक क्षेत्रमा हुनुहुन्छ भने त्यस क्षेत्रबाट पनि मुद्दा मामिलाहरू जस्ताहरू समस्याहरू आइलाग्न सक्छन्। त्यसप्रति सचेत रहेर बस्नुहोला। मकर राशि हुनुभएका महानुभावहरूलाई आजको दिन परिवारसँग समय बिताउनु पर्ने दिन रहेको छ र साथै आफ्ना परिवारले जसरी चाहिँ सल्लाह विचार विमर्श दिन्छन् त्यसरी नै आजको दिन चलेमा लाभ हुनेछ र साथै गायन क्षेत्रमा हुनुहुन्छ भने त्यसबाट पनि लाभ देखिएको छ र साथै रुगाखोकी सामान्य घाँटी सम्बन्धी परेशानी पनि देखिन्छ। त्यसप्रति सचेत रहेर आजको दिन बिताउनुहोला। कुम्भ राशि हुनुभएका महानुभावहरूलाई आजको दिन अत्यन्त नै रमाइलो र सुखमय दिन बित्नेछ। आज जुन पनि कामहरू गर्नुहुन्छ ती सबै कामहरू सजिलैसँग हुँदै जानेछन् र पुराना कामहरू कुनै अड्किएका रोकिएका थिए भने आजको दिन तपाईँको यी सबै कामहरू पूर्ण हुने देखिएको छ। आज बिहान उठ्ने बित्तिकै उत्साह र जागरका साथ तपाईँको दिन बित्नेछ र साथै मन स्फूर्ति रहनेछ र कार्यक्षेत्रमा तीव्र गतिले काम गर्दाखेरि तपाईँका इष्टमित्रले पनि साथ दिनेछन् र समाजद्वारा मान सम्मान प्राप्ति हुने पनि योग देखिएको छ। र मीन राशि हुनुभएका महानुभावहरूले आजको दिन समयलाई अत्यन्त नै सावधानीपूर्वक बिताउनु पर्ने दिन रहेको छ। आर्थिक लेनदेन गर्दाखेरि सावधानी राखेर लेनदेन गर्नुहोला र साथै सामान्य मुद्दा झगडा आइलाग्न सक्छन्। आफ्ना बोली वचनलाई नियन्त्रण राखेर चल्नुहोला, अन्यथा मुस्किलहरू आइलाग्न सक्छन् र साथै वाहन आदि सवारी गर्दा त्यसप्रति पनि सचेत रहनुहोला र सामान्य आँखामा समस्या देखिन सक्छ र
हस्पिटल आवागमन हुन सक्छ, त्यसर्थ आजको दिन सचेत रहेर बिताउनु होला। दर्शकवृन्द, मैले सुरुमा भनेको थिएँ म अन्तिम समयमा कुनै उपाय बताउँछु, त्यो उपाय गरेर आफ्नो घरमा सुख समृद्धि ल्याउन सक्नुहुनेछ। भनिएको छ, ऋणम भौमे न गृह्णीयात् न देयम् बुधवासरे, ऋणच्छेदम कुजेत कुर्यात् संचयम् सोमनन्दने। मङ्गलबारको दिन कहिले पनि ऋण लिनु हुँदैन र त्यो दिन ऋण लिँदाखेरि कहिले पनि त्यसको किस्ता हामीहरूले तिर्न सक्दैनौँ। र साथै बुधबारको दिन कर्जा पनि दिनु हुँदैन। कसैलाई तपाईँले बुधबारको दिन कर्जा ऋण दिनुभयो भने त्यो ऋण फर्केर आउँदैन भनेर यहाँ भनिएको छ। र साथै मङ्गलबारको दिन ऋणको किस्ताहरू हामीहरूले तिर्यौँ भने छिट्टै नै हामीहरूले लिएका ऋणहरू सजिलैसँग तिर्न सक्नेछौँ। र साथै बुधबारको दिन हामीहरूले दिएका ऋणहरूलाई सङ्ग्रह गर्नुपर्दछ भनेर भनिएको छ। दर्शकवृन्द, यो उपायलाई अप्नाउनुहोला, ध्यान दिएर काम गर्नुहोला। र हस्त दर्शकवृन्द, भोलि फेरि म राशिफल लिएर आउनेछु। हजुरहरूको दिन शुभमय होस्। नमस्कार।